बाजा गाजा र हुलमुलका साथ निर्वाचन आयोग तथा आयोगले तोकेको स्थानमा मनोनयन दर्ता गराउन हिँडेका उम्मेद्वार राजनैतिक दलका कार्यकर्ताका कारण उपत्यकामा अस्वाभाविक सडक जाम भयो। विशेष गरी काठमाडौँको मध्य भागमा दिनभरि नै मनोनयन दर्ता गराउने दलहरूले सडक ओगटेका थिए। मनोनयन दर्ता गर्न सडकमा बाजा गाजा सहित राजनैतिक दलका उम्मेद्वार कार्यकर्ताले ढाकेपछि सवारी साधन आवागमन अस्तव्यस्त भयो, जसको प्रत्यक्ष मार सर्वसाधारणलाई पर्यो। आफ्नो गन्तव्यसम्म पुग्नका लागि निकै शास्ति भोग्नु परेको सर्वसाधारणको गुनासो छ। आज यो रिङ रोड घुम्दा घुम्दा हेर्नुहोस् बिहानदेखि हिँडेको रिङ रोड सबै एकदम जाम छ। त अब यस्तो जाम गरेर खासै यसको सल्युसन त होइन नि त, होइन तर के भन्ने, अब डे टु डे एक्टिभिटिजहरूमा पनि असर परिरहेको छ होइन। फेरि अब अब त यस्तो यस्तो गरेर मात्र हुँदैन, नारा जुलुस लाएर मात्र हुँदैन होइन, त्यसमा उठिसकेपछि केही गरेर देखाउनु पनि पर्छ क्या। शास्त्रीमा छौँ हामी, अब यी देखिहाल्नु भने अब आज मास्क पनि ल्याउन बिर्से, एकदम धुवा धुलोले गाह्रो भइरहेछ, एकदम नरमाइलो लागिरहेछ, अभियसली नराम्रो नै लाग्छ नि। अब अरू कुनै अलि एकान्त ठाउँमा गर्नुपर्ने यस्तो कुरा जहाँ जाम नहुने, अब यस्तो प्राइम ठाउँमा गर्दाखेरि त गाह्रै हुन्छ नि। सर्वसाधारणलाई असुविधा हुने गरी बीच बाटोमै प्रचार प्रसार गर्नु कत्तिको शोभनीय होला त। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन जय तामाङका साथमा मेनुका श्रेष्ठ, काठमाडौँ।